स्वागत छ भाइबहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरू ट्राइङ्गल एन्ड क्वाड्रिलेटरल्स हेरिरहेका थियौँ। यसमा हामीहरूले के क्वेसनहरू डिस्कस गऱ्यौँ, आज पनि हामी एउटा क्वेसन लिनेछौँ र त्यो क्वेसनमा डिस्कस गर्नेछौँ है। जस्तै अब हामीहरूको क्वेसन के छ भने, पहिले फिगर बनाऊ। जस्तै हामीहरूलाई फिगरमा गिवन छ एउटा प्यारलग्राम र यो प्यारलग्राममा हामीहरूको लाइन जोडिएको छ यहाँदेखि यहाँसम्म एउटा। त्यो लाइनलाई फेरि ल्याएर जोडिएको छ र त्यसै गरी अर्को लाइन जोडिएको छ यहाँदेखि देन यो जोडिएको छ लाइन। हामीहरूको फिगर छ यस्तो टाइपको र यसमा हामीहरूलाई नाम गिभन छ। त्योभन्दा पहिले हामीहरूलाई यो प्यारलग्राम त्यसै गरी र त्यसपछि हामीहरूलाई के भन्छ यहाँ नामहरू, जस्तै मेरो प्यारलग्रामको नाम छ एबिसिडी एबिसिडी र एक्स सिबी भयो र यसको नाम छ वाई। र मलाई क्वेसनमा यहाँ हामीहरूलाई क्वेसनमा भनिएको छ, क्वेसनमा के भनिएको छ भने हामीहरूलाई एउटा यहाँ एउटा एबिसिडी इज प्यारलग्राम रे, एबिसिडी इज प्यारलग्राम इन विच ट्राइंगल ट्राइंगल एक्सबीसी इज फॉर्म्ड फ्रॉम इज फॉर्म्ड from point x on side AD x on side AD ट्राइङ्गल हामीहरूको एक्स बिसी कसरी बनाइएको छ त, एउटा पोइन्ट छ एक्स भन्ने एडी भन्ने लाइनमा र त्यो पोइन्टमा जोडेर चाहिँ हामीहरूको ट्राइङ्गल एक्स बिसी फर्म गरिएको छ, यानि कि बनाइएको छ भनेर भनेको छ। र त्यसै गरी हामी क्वेसनमा जाउँ, क्वेसनमा हामीहरूलाई भनिएको छ त्यसपछि सिमिलरली हामीहरूको ट्राइङ्गल एबिवाई इज फर्म फ्रम पोइन्ट y point y on side cd र हामीलाई प्रुभ गर्न भनेको छ, देन प्रुभ द्याट एरिया अफ
triangle ABY is equals to triangle ABX plus triangle CDX. हामीहरु को ट्रायंगल एबीवाई ट्रायंगल ए बी वाई को एरिया इक्वल हुन्छ कोसँग त भने हामीहरुको ट्रायंगल ए बी एक्स जुन ए बी एक्स को एरिया र ए बी सी डी सॉरी हामीहरुको ट्रायंगल ए बी एबी एबीवाई को एरिया इक्वल हुन्छ भन्छ यदि ट्रायंगल एबी एक्स को र सीडी एक्स को एरिया जोडियो भने भन्छ हामीहरुको ट्रायंगल सरको सी सीडी एक्स सीडी एक्स सीडी एक्स ट्रायंगल सीडी एक्स प्लस ट्रायंगल एबी एक्स को एरिया जोडियो भने ट्रायंगल एबीवाई को एरिया भन्छ भनेर भनेको छ हामीहरुको यो ट्रायंगल को एरिया भन्छ जब हामीहरुले सी डी एक्स ट्रायंगल भनेको हामी भनेको यो ट्रायंगल प्लस ए बी एक्स भनेको हामी भनेको यो ट्रायंगल जो सम भनेर भनेको छ देन अब जान्छौँ हामी हामीहरूलाई अब यसमा गिवन भनेको एबिसिडी एबिसिडी के हो त एउटा प्यारलोग्राम हो इन विच एक्स एन्ड वाई आर एनी टू पोइन्ट अन साइड एडी एन्ड सिडी रेस्पेक्टिभली एक्स र वाई भनेका के हुन्छ दुईवटा पोइन्ट्स हुन् अन लाइन अन साइड भनौँ लाइनभन्दा पनि साइड अन साइड एडी एन्ड सिडी एडी साइडमा छ हामीहरूको पोइन्ट एक्स र पोइन्ट वाई छ हामीहरूको लाइन यानि कि साइड सिडीमा र हामीहरूले प्रुभ गर्नुपर्ने भनेको ट्रायंगल एरिया अफ ट्रायंगल एबीवाई इज इक्वल्स टु ट्रायंगल एबीएक्स प्लस ट्रायंगल एरिया अफ ट्रायंगल सिडीएक्स यो हामीहरूले प्रुभ गर्नु छ देन अब हामी फर्स्ट स्टेटमेन्ट हेरौँ जस्तै हामीहरूको ट्रायंगल बीएक्स सीलाई हेरौँ ट्रायंगल बीएक्ससी ट्रायंगल बीएक्ससी को एरिया प्यारलोग्राम भन्दा हाफ हुन्छ किन सेम बेस र बिरबिन सेम प्यारल लाइन्स यहाँसम्म ठिक छ होइन त्यसो भए हामी फर्स्ट स्टेटमेन्ट लेखिहाल्छौँ त्यही हाम्रो फर्स्ट स्टेटमेन्ट हुने भयो area of triangle BXC is equals to half of area of parallelogram AB CD किन भन्दा यसको रिजन हुन्छ हामीहरूको बीम being triangle and parallelogram standing on same base and between same parallel lines between same parallel lines र त्यसै गरी अब हामी जाउँ स्टेटमेन्ट सेकेन्डतिर अब हामीहरू स्टेटमेन्ट सेकेन्ड जस्तै यसमा हेर्ने हो भने हामीहरूको एरिया अफ
ट्रायंगल बी एक्स सी जस्तै अब हामीहरू यो फिगरमा हेरौँ है एकचोटि फिगरमा हेर्दा ट्रायंगल एबी एक्स प्लस एरिया अफ ट्रायंगल सीडी एक्स भनेको हाफ अफ एरिया अफ प्यारलोग्राम एबिसिडी हुन्छ किनभने अब जस्तै हामीहरूले फर्स्ट स्टेटमेन्टमा के पढ्यौँ भने हामीहरूको ट्रायंगल बिएक्ससी ट्रायंगल बिएक्ससी हाफ अफ एरिया अफ प्यारलोग्राम एबिसिडी भनेर पढ्यौँ अब यदि ट्रायंगल बिएक्ससी हाफ अफ एरिया अफ ट्रायंगल हाफ अफ एरिया अफ प्यारलोग्राम एबिसिडी हुन्छ भने अब हामीहरूको एरिया कति बाँकी रह्यो त हामीहरूको यसमा ट्रायंगल एबिएक्स भनेको त हाफ अफ एरिया अफ प्यारलोग्राम भइसक्यो होइन अब टोटल प्यारलोग्रामबाट यदि हाफ बिएक्ससी ट्रायंगलले लिइसक्यो भने हाफ एरिया बाँकी रहेको त हामीहरूको यो रह्यो भन्नुको मतलब ट्रायंगल एबिएक्स र प्लस ट्रायंगल सिडिएक्स भनेको इज इक्वल्स टु हाफ अफ एरिया अफ प्यारलोग्राम एबिसिडी हुने भयो होइन त सो यहाँ हुने भयो हामीहरूको सेकेन्ड स्टेटमेन्ट भनेको एरिया अफ ट्रायंगल एबिएक्स एरिया अफ ट्रायंगल ए बिएक्स प्लस एरिया अफ ट्रायंगल सिडिएक्स इज इक्वल्स टु हाफ अफ एरिया अफ प्यारलोग्राम एबी सिडी भनेर हामी भन्न सक्छौँ अब यसको रिजन हामीहरूले के लेख्नु पऱ्यो त सब्ट्र्याक्टिङ स्टेटमेन्ट वान फ्रम प्यारलोग्राम इन बोथ साइड हामीहरूले के गर्यौँ त स्टेटमेन्ट वान जुन थियो त्यसलाई हामीहरूले प्यारलोग्रामबाट सब्ट्र्याक्ट गरेका हौँ बस त्यति नै गरिएको सब्ट्र्याक्टिङ रिजन हुने भयो सब्ट्र्याक्टिङ स्टेटमेन्ट वान from both sides in parallelogram भनेर भन्न सक्छौँ जस्तै अब यहाँ अर्को ट्रायंगललाई हेरौँ है जस्तै अब हेर्नुहोस् तपाईँहरू यहाँ ट्रायंगल एबिवाईलाई ट्रायंगल एबिवाई भनेको हामीहरूको के छ त यो पनि हाफ अफ एरिया अफ प्यारलोग्राम एबिसिडी हुन्छ किन किनभने ट्रायंगल र प्यारलोग्राम के छ नि त सेम बेसमा र बिट्विन सेम प्यारल लाइन्स यसलाई पनि हामी भन्न सक्छौँ भने सायद अब हामीहरूको एन्सर आइसकेको छ एरिया अफ ट्रायंगल एबिवाई इज इक्वल्स टु एरिया अफ हाफ अफ एरिया अफ प्यारलोग्राम एबिसिडी भनेर भन्न सक्छौँ र यसको रिजन हुने भयो हामीहरूको बिइङ ट्रायङ्गल एन्ड प्यारलोग्राम parallelogram on same base and between same parallel lines then अब हामीहरूको एन्सर त आइसक्यो हामीहरूले स्टेटमेन्ट सेकेन्ड र थर्डलाई हेर्ने हो भने हामीहरूले लेख्न सक्छौँ एरिया अफ हाफ अफ एरिया अफ प्यारलोग्राम एबिसिडी भनेको एरिया अफ ट्रायंगल एबिवाई
देन हाफ अफ एरिया प्यारलोग्राम एबीसीडी भनेको के रहेछ त एरिया अफ दिस एन्ड दिस दुईटा ट्राइंगल को प्लस हामीलाई चाहिएको भनेको यो इज इक्वल टु यो नै हो जुन सेकेन्ड र थर्ड स्टेटमेन्टलाई यता पाउने भयौँ देन एरिया अफ ट्राइंगल ट्राइंगल एबीवाई इज इक्वल टु एरिया अफ ट्राइंगल एबीएक्स EBX plus area of triangle CDX. इसको रीजन होने वाला है मेरे को from statement second and third. ये वाला है मेरे को proof. यो भयो मेरो प्रुफ यसरी हामी प्रुफ गर्न सक्छौँ जस्तै म तपाईँहरूलाई एउटा यस्तै टाइपको एउटा प्यारलोग्राम र त्यसमा सिचुएटेड यी सिचुएसन सिचुएसन्सहरू भन्छु र तपाईँहरूलाई एउटा क्वेसन दिन्छु है तपाईँहरूले त्यो क्वेसन गर्नुहोस् र पोस्ट गर्नुहोस् कमेन्टमा राख्न सक्नुहुन्छ र हामीहरूको फेसबुक पेजहरूमा गएर क्वेसन सल्भ गरेर तपाईँहरूले पोस्ट गर्न सक्नुहुन्छ सो तपाईँहरूले योभन्दा पहिले कतिको क्वेसनहरू बुझ्नुभयो आफ्नो टेस्ट गर्न सक्नुहुन्छ होइन हामी यो क्वेसनलाई पनि सल्भ मैले अहिले दिएर अब जुन क्वेसन दिँदै छु त्यो क्वेसनलाई पनि हामी सल्भ गर्नेछौँ तर यो पछिको भिडियोहरूमा यो चाहिँ तपाईँहरूको लागि एज अ होमवर्क बुझ्नुहोस् अहिले अहिलेको लागि चाहिँ तपाईँहरूको लागि होमवर्क भयो हामीहरू पछि बिस्तारै यो क्वेसनलाई पनि सल्भ गर्नेछौँ जस्तै मलाई यहाँ एउटा एबिसिडी प्यारलोग्राम गिभन छ यो भयो मेरो प्यारलोग्राम र यसको नाम दिएँ मैले र त्यसै गरी यहाँ एउटा ए यसै लाइनलाई एक्सटेन्ड गरिएको छ एबी भन्ने लाइनलाई एक्सटेन्ड गरिएको छ सम एक्सटेन्ड गरिएको छ यही लेन्थसम्म यसरी एक्सटेन्ड गरिएको छ देन एक्सटेन्ड गरिएको पोइन्टलाई नि यहाँ जोडिएको छ र यो लाइनलाई जोडिएको छ मेरोको यहाँ र त्यसै गरी हामीहरूको बी पोइन्टबाट पनि जोडिएको छ डी भन्ने पोइन्टसम्म र हामीहरूलाई क्वेसनमा जस्तै यसको नाम दिएँ मैले ए अनि यो पोइन्टलाई भनौँ यु यो भयो मेरो प्यारलोग्राम होइन त र हामीहरूलाई भनिएको छ एरिया अफ ट्राइङ्गल सिइए इज इक्वल्स टु एरिया अफ ट्राइङ्गल ट्राइङ्गल ए बिई CEF भनेको ट्राइङ्गल कुन पर्ने भयो त CEF EEF भनेको EEF ट्राइङ्गलको एरिया र ABE ABE ट्राइङ्गलको एरिया सेम छ भनेर भन्नुपर्ने छ हामीहरूले भने र हामीहरूलाई यसमा गिभन के भयो त एउटा त हामीहरूलाई गिभन छ यसमा एउटा एबिसिडी भनेको प्यारलोग्राम हो भनेर भन्छ र अनि अब यसमा गर्दा तपाईँहरूले के गर्न सक्नुहुन्छ भने फर्स्ट अफ अल हामीहरूको एरिया अफ ट्राइङ्गल एबिई भनेको के छ त हाफ अफ एरिया प्यारलोग्राम एबिसिडी छ ट्राइङ्गल र प्यारलोग्राम के छ त सेम बेस र सेम प्यारल लाइन्स भयो र त्यसपछि एरिया अफ ट्राइङ्गल सिइडी एरिया अफ ट्राइङ्गल सिइडी फेरि प्लस गर्दा
हामीहरूको ट्राइङ्गल सिइडी र हामीहरूको ट्राइङ्गल एबिईलाई जोड्दा, एबिईलाई जोड्दा के हुने भयो त? हाफ अफ एरिया प्यारलग्राम एबिसिडी हुने भयो। कसरी भने हामीहरूको जस्तै हामीहरूले यहाँ पोइन्ट युज गरेका थियौँ सब्ट्र्याक्टिङवाला पोइन्ट, कहाँ छ त हामीहरूको जस्तै हामीले सेकेन्ड पोइन्टमा युज गरेका थियौँ सेम त्यस्तै पोइन्ट हामीले यहाँ पनि लगाउन सक्छौँ, सेम त्यस्तै टाइपको पोइन्ट यहाँ पनि लगाउन सक्छौँ। देन त्यसपछि गर्न सकिन्छ एरिया अफ ट्राइङ्गल सिडी भनेको हाफ अफ एरिया अफ प्यारलोग्राम एबिसिडी हुने भयो होइन। त्यो कसरी हुने भयो त? रिजन हामीहरूको फर्स्टमा हामीहरू जुन रिजन दिन्छौँ त्यही सेम बेस र बिटविन सेम प्यारल लाइन, र ट्राइङ्गल सिडी र ट्राइङ्गल एबिईलाई जोड्दा, तिमीहरूको एरियालाई जोड्दा हामीहरूको एरिया अफ ट्राइङ्गल सिडी र सिएफ बराबर हुने भयो। कसरी? स्टेटमेन्ट सेकेन्ड र थर्डलाई युज गर्दा। तपाईँहरूले जुन स्टेटमेन्ट सेकेन्डमा दिनुहुन्छ र थर्डमा दिनुहुन्छ त्यही अनुसार चाहिँ हामीले त्यो गर्ने, किनकि क्वेसन सेम हामीहरूको अहिले गरे योभन्दा पहिले गरेको क्वेसन जस्तै त्योसँगै रिलेटेड छ। सो त्यही भएर चाहिँ मैले रिजनहरू पनि सेम त्यस्तै छ र युज गर्ने तरिकाहरू पनि सेम छ।